नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ। आज कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ पत्रकार अनि विश्लेषक पी खरेल र उहाँसँग आज हामी विशेष गरेर पछिल्लो राजनीतिक घटनाक्रम र प्रमुख राजनीतिक दलहरूले सकाएको महाधिवेशन र एउटा दलको त अलिकति बाँकी पनि छ क्यारे र यो महाधिवेशन दिएको सन्देश र राजनीतिक दलहरू बीचमा जुन खालको एउटा विषयमा एकमत हुन सकिरहेको छैन, त्यो विषय संसदमा गएर अड्किएको छ एमसीसीको विषय र यो एमसीसीको हाउगुजीले पनि राजनीतिक दललाई एकत्रित भन्दा पनि त्यसबाट अझ तितर-बितर पार्ने हो कि भन्ने कता कता त्यस्तो खालको विश्लेषण पनि सुनिन्छ। अहिले महाधिवेशन सकिएको छ, चुनाव आउने क्रममा रहेको छ, राष्ट्रिय सभाको रिक्त पद पूर्तिको लागि निर्वाचन आयोगले तयारी थालेको छ र यस सँगसँगै एउटा दल एक्लो लडाइँमा उभिएको छ भने अरू राजनीतिक दलहरूले गठबन्धन बनाएका छन्। के साँच्चै नेपाली राजनीतिमा एउटा राजनीतिक दललाई देखि नसने अर्को राजनीतिक दललाई स्वार्थ रह्यो भने त्यसमा मिल्ने परिपाटी विकास भएकै हो त? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब हामीले महाधिवेशनबाट सुरुवात गरौँ। यो महाधिवेशन प्रमुख राजनीतिक दलहरूले सकाए। एमाले सकायो, राप्रपाले सकायो, कङ्ग्रेसले सकायो, माओवादी केन्द्रको सकिएको जस्तै भयो। यो महाधिवेशनले दिएको सन्देश चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? एउटा चाहिँ विभिन्न दलहरू आम चुनाव गर्न चाहिँ उत्सुक हुने प्राय, तर आफ्नो महाधिवेशन गर्न चाहिँ साह्रै हिचकिचाउने एउटा यो देखियो। पर्ले पर्ने नेपाली कङ्ग्रेसकै पर्ले पर्यो नि त। भातृ सङ्गठनका चुनावहरूमा पनि त्यस्तै आएको थियो, इत्यादि भयो। दोस्रो चाहिँ पहिलेदेखिको प्रवृत्ति अहिलेसम्म कायम, जो अध्यक्ष छ उसले त्यो कुर्सी छोड्नै नचाहने। अब माओवादीको हेऱ्यो भने पुष्पकमल दाहाल आजीवन हुने जस्तो देखियो। राप्रपाको सन्दर्भमा कमल थापाको त्यस्तै देखियो। अब नपाएपछि हारेपछि अनि निर्मल निवासलाई दोष लगाए। कथम कदाचित निर्मल निवासको हात थियो भने पनि मलाई कुनै हालतमा थिएन भन्ने छ, तर थियो भने पनि उनले चुनाव अगाडि भने भए वा चुनावको सन्ध्यामा भने भए केही सान्दर्भिकता रहन्थ्यो। अब अहिले उनी असान्दर्भिक भए। के कारणले भने आजीवन दरबारको नुन खाएको, अहिले हारेपछि यस्तो भन्ने आयो। अब नेपाली कङ्ग्रेसको देखिहाल्यो होइन, कैयौँ वर्ष के अरे समय लगाएर बल्ल बल्ल अनि शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री भएर अनि के गरे त उनको कुन टाइममा के हो भन्दाखेरि कसैले केही भन्नै सक्दैनन्। अब त्यस्तो अवस्थामा उनैलाई अध्यक्ष चुने। त्यो चुन्नुको मतलब है आगामी चुनावमा आम चुनावमा असर पर्ने हो मैले देख्दाखेरि। अब जहाँसम्म एमालेको कुरा छ, एमालेको पनि त्यही। अब केपी ओली यो उमेर भइसकेपछि आफूलाई मात्र उमेरमा मलाई आपत्ति होइन, सक्रिय कोही छन् भने त्योभन्दा बढी उमेरको भए नै केही छैन। उहाँ 78-79 वर्षको अमेरिका जस्तो महाशक्तिको राष्ट्रपति छन्। अमेरिकी इतिहासमै व्हाइट हाउस प्रवेश गर्ने सबैभन्दा बुढो राष्ट्रपति नै उनी भए भनेपछि त्यसमा केही आपत होइन। तैपनि उनीले युवा पुस्तालाई दिने भने हो नि त 1 वर्ष अगाडि, कि आफू हुने कि युवा पुस्तालाई होइन। त्यो त निरङ्कुशताको एउटा चिन्ह हो भन्छु म चाहिँ। तर पकड त उनीको भयो, किनभने अनेक किसिमको हत्खण्डा प्रयोग हुन्छ दलमा। अनि त्यही कारणले त्यहाँभित्र अधिनायकवादी सोच भइरहेको हुन्छ एउटा दलमा मात्रै सबैमा। यो 4वटा राजनीतिक दलको महाधिवेशनलाई लिएर हेर्दाखेरि चाहिँ कुन चाहिँ महाधिवेशनले तपाईँको मन जित्यो? मेरो मन जितेको चाहिँ राप्रपाको एउटै कारणले, त्यहाँ जे पार्टीको एजेन्डा हो, मूल एजेन्डा, उनीहरूले हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था फर्कनुपर्छ भन्ने राख्या। त्योसित कुरा नमिल्ने धेरै नेपाली छन्, तर मुद्दा त्यो भएपछि स्पष्ट रूपमा राख्नु पर्यो नि, जुन कमल थापाले सक्दै सकेनन्, राजेन्द्र लिङदेलले सके र अहिले अरूले तारिफ किन गरे? अरू दलका नेताहरूले पनि
प्राइभेटली कुरा गर्दा त उसले त आफ्नो विश्वास अनुसार एजेन्डा त अगाडि सार्यो भनेर तारिफ गरिरहेछ नि त। सबले त उनलाई भोट खसाल्दैन, तर विश्वासको मन चाहिँ जिते उनले। त्यसै अनि युवा भनेर भन्दाखेरि नयाँ पिँढीमा आओस् भन्ने हो, नत्र भनेदेखि अब 55-56 वर्ष मान्छेलाई युवा भन्ने भने बराक ओबामालाई के भन्ने, 35-38 वर्षमा भएका म्याक्रोनलाई के भन्ने, फ्रान्सको सरकार प्रमुख अथवा क्यानाडाको प्रधानमन्त्रीलाई के भन्ने त भन्दाखेरि यो बुढाहरू सत्तामा जाने वा अध्यक्षता लिने अनि अरूलाई युवा युवा भन्ने। गिरिजाप्रसाद कोइराला बाँचिन्जेल शेरबहादुर देउवा युवा, जब गिरिजाप्रसाद कोइराला बिते अनि यिनी चाहिँ पाका भए। त्यसैले दलहरूको कार्य सञ्चालन ठिक छैन, यति हो। त्यही ट्रेडिसनल किसिमले आउने उस्तै व्यक्तिहरू उही अनुहार पटक पटक आउँदा यो आम जनतामा चाहिँ वितृष्णा जन्मन थाल्छ। अनि हामी जस्तो लिस्ट डेभलप्ड कन्ट्री तर पनि अब एउटा चाहिँ कम्युनिस्ट पार्टीमा पनि रूपान्तरण पुस्तान्तरणको कुरा चलिरहँदाखेरि अब त्यहाँ त एउटै नेताले सर्वे सर्वा गर्ने जस्तो परिपाटी पनि विकसित भइरहेको छ। कतिपय सन्दर्भमा नेकपा माओवादीमा पनि त्यो देखिएको छ। अब युवा आउनुपर्छ भनिरहँदाखेरि युवा मात्रै आएर के नि दिमाग भएको युवा चाहियो भन्नेहरू पनि छन्। अहिले जति पनि यो रूपान्तरण हुन खोजिएको छ, दिमाग भएको युवाको प्रवेश भइरहेको छ कि होइन, युवा त आए के आए भने जस्तै हो। अब दलभित्र जति हुनसक्छ दिमाग जति हुनसक्छ, औसत त धेरै दिमाग भएका त दलभित्र सक्रिय रूपमा छैनन्, तर औसत सामान्यतः नभएका होइनन्, छन् तर आँट नभएका हुन् अधिकांश। आँट नभएको भने यो कुरा कमी भयो हाम्रो दलमा भनेर सशक्त रूपमा सुरुमै उठाउनु पर्थ्यो। जस्तै शेरबहादुर देउवा प्रधानमन्त्री हुने अगाडि 5औं पटक गगन थापाहरूले विश्वप्रकाशहरूले कुरा उठाउनु पर्थ्यो। उनले अब विश्वप्रकाशलाई त प्रवक्ता बनाइदिए अनि त्यसैमा मख पर उनले एउटा पनि आलोचनात्मक टिप्पणी गरेनन्। गगन थापा ढिला भए, ढिला स्पष्ट रूपमा राख्नुपर्छ, पार्टी व्हिप मान्नुपर्छ। सबैले बुझ्या हो, हाम्रो जस्तो व्यवस्था भएको ठाउँमा पार्टी व्हिप मान्ने त एउटा हो, तर संसद बाहिर त मुद्दा त उठाउनु पर्यो नि, मुद्दै नउठाउने। अनि युवा भन्दाखेरि दुईटा मात्र हुन् त, यी दुईटा मात्र हो भने भगवानकै अवतार भए नि काम छैन। त्यहाँ त 8 लाख छ हाम्रो दलको कार्यकर्ता के अरे सदस्यहरू, अब अझ 15 लाख बनाउने भनेर उनीहरूले त्यहाँ जस्तो आवाज निकालिरहेछन्। त्यस्तोले हुँदैन। गर्ने के त भने अहिले पनि युवा त छन्, जस्तै मैले नेपाली काङ्ग्रेसलाई भोट नखसाल्नलाई एकछिन, तर त्यो युवाको सङ्ख्या बढ्यो भने मलाई चित्त बुझेन भने पनि सङ्ख्या बढ्दै गएर केही राम्रो गर्यो भने राम्रो गर्यो भने खुसी लाग्छ नि। म भने त म जस्ता अरू पनि त लाखौँ होला नि त। त्यो आँट कम देखियो र सबै दलमा युवा भन्ने जुन हामीले युवाको मानेको रूपमा सशक्त छन्, नयाँ इनिसिएटिभ लिन्छन्, दललाई सशक्त बनाएर अनि जनताको आकाङ्क्षा अनुसार डेलिभर गर्छन् भन्ने छ, त्यो हुनै सकेन। किन नेतृत्व त कमजोर भयो, नेतृत्व त कमजोर भएकोले नै सरकार कमजोर भयो, सरकार कमजोर भएले नै मुलुकै कमजोर भयो। आर्थिक स्थिति भने अब मैले बेसिकली चाहिँ भनेको अब चाहिँ अहिले चाहिँ अब हामीले एउटा स्थिर सरकारको परिकल्पना अनुरूप कुनै बेलामा 1 वर्ष अगाडिसम्म हेर्दाखेरि त नेकपा शक्तिशाली थियो। नेकपाबाट चाहिँ 2 दल विभाजन भयो होइन, सर्वोच्च अदालतमा गएर त्यहाँ विभिन्न रस्साकसी भएर माओवादी एउटा ठाउँमा रह्यो, एमाले एउटा ठाउँमा रह्यो। एमालेमै पनि फेरि विभाजन भएर नेकपा एकीकृत समाजवादी बन्यो, माधव नेपालको समूह अर्को त्यसबाट निक्लेर अहिले त प्रदेश सरकार सञ्चालनसम्मको ल्याकत राख्ने भइसकेको छ होइन। यसो हेर्दाखेरि चाहिँ तपाईँले के देख्नु भएको छ नेपालमा चाहिँ स्थिर सरकारको एउटा परिपक्व सरकारको परिकल्पना मात्रै गर्ने हो, यसको पछाडिको कारण चाहिँ तपाईँले के देख्नु भएको छ? किनभने फेरि पनि चुनाव आउँदैछ, गठबन्धन गर्ने कुराहरू भइरहेछ, राष्ट्रिय सभामा गठबन्धनको त मेलोमेसो मिलिसकेको छ। यो सुरुदेखि नै 8 सालदेखि नै खेचातानी दलभित्रै हुने त्यो भएकोले स्थिर सरकार बनेन। पहिला चाहिँ 46 साल अघि 7 सालदेखि 17 सालसम्म स्थिर बनाउनै दिएन, दरबारले दिएन, कयौँ सरकार बने आयो गयो भन्थ्यो। ए बाबा 7 सालमा
नेपालको यो साक्षरता 2 देखि 3% थियो। अहिले 63 सालमा त्यो बेलामा जतिले एमए पास गरेका थिए अहिले त सालिन्दा त्यो सङ्ख्याभन्दा बढी पिएचडी सालिन्दा गर्दैछ। त्यस अवस्थामा पनि चेतना खुलेन। त्यो बेलामा भन्दा अहिले बढी सरकारको परिवर्तन भयो भने उही छ जसरी भए पनि सत्तामा हुने। अनि बिपी कोइरालाको सरकारको समयमा पनि उनकै दलभित्र 18-20 जना र सांसदहरूसहितले यो सरकार भएन, काम गर्न सकेनन् भनेर उहाँ दक्षिणकालीमा गएर रगतले सही गरेछ त्यहाँ। अनि यो के गर्यो, किन यसो गरे भनेर बिपीले भन्दाखेरि अनि सुवर्ण शमशेरहरूले सम्झाइ बुझाइ गरे। अनि कतिले फिर्ता लिए, कतिले कोसिस गरिरहे। त्यो बेला त त्यस्तो थियो भने पछिल्लो 46 सालपछि सुरा सुन्दरी भनिसकेपछि सबैले कुरा बुझिसके भन्नु परेन। अहिले पनि जब शेरबहादुर देउवालाई 5औं चोटि बनाए सकियो त के देख्यो भने जसरी पनि सत्तामा बस्ने त्यो गर्दाखेरि स्वार्थ बढ्यो, म ऊभन्दा के कम भन्ने भयो, भन्दाखेरि टुट्यो। होइन भने 2/3 को सरकार हुँदा हुँदै बहुमतमा खस्यो, बहुमतबाट कोलिसनमा खस्यो, कोलिसनबाट अहिले अपोजिसनमा भएर अनि एउटा पनि प्रान्तमा सरकार छैन केपी ओलीको। तैपनि कोही कोहीले भने देख्छु केपी ओली नै खेलाडी, कुनै मैले त कस्तो खेलाडी थाहा छैन, फुटबल खेल्यो भने गोल खाएकै गर्ने, तैपनि खेलाडी भने जस्तै हो। अरू दलमा पनि अब शेरबहादुर देउवाको टाइममा हो नि त सुरा सुन्दरीको कुरो त उनीहरूकै टाइममा भयो। तर पनि कम्युनिस्ट सरकार ढालेर गैर कम्युनिस्ट सरकारलाई चाहिँ सत्ता सुम्पिनुको पछाडिको कारण चाहिँ अब त्यही संसद विघटनलाई मात्रै आधार मान्ने कि अरू पनि कारण यहाँले देख्नु भएको छ? मलाई त पहिलो यो स्वार्थको राजनीति मात्र हो। किनभने अब 4 वर्ष अगाडि, झन्डै 5 वर्ष अगाडि केपी ओलीकै सरकार थियो त। तर पुष्पकमल दाहालले धोका दिए। अनि धोका दिएपछि शेरबहादुर देउवा को दलसित मिलेर सरकार बनाए। भन्दाखेरि पछिल्लो समयमा पनि जसरी पनि पहिला सत्तामा बस्ने, सत्तामा भएपछि चुनाव जितिन्छ, त्यसपछि राज्यमा जतिवटा ठेक्का पट्टा छन् र राज्यको सम्पत्ति छ त्यो सम्पत्ति कसरी आफ्ना र आफूलाई प्रयोग गर्ने भन्नेमातिर मात्र गयो। त्यही स्वार्थले हो पहिलो चाहिँ। अब केपी ओलीलाई त अब के छ भने जति पछि हुँदै गयो, सत्ताबाट जति बाहिर गयो उति नै अनि मान्छे चाहिँ अरू दलतिर लाग्लान्, विशेष त माधव कुमार नेपालको दलमा लाग्लान् भन्ने डर छ। माधव कुमार नेपालहरूलाई पनि जसरी पनि सत्तामा बसेर पनि केपी ओलीले नै बढी सिट ल्याउँछन् भन्ने उनलाई त्रास छ। अनि शेरबहादुर देउवाको दलमा चाहिँ त्यहाँ भित्रभित्र चाहिँ कुरा गरिरहेछन्, हामी एक्लै चुनाव लड्नु पर्यो भन्ने एउटा समूह छ जुन ठिक हो। अहिले पनि नेपाली कांग्रेस एक्लै चुनाव लड्दैन भने कहिले पनि सक्दैन। पछि यो संविधान अन्तर्गत सक्दैन भनेको मतलब इतिहासमै नेपाली कांग्रेसको सर्वनाक हार गएको आम चुनावमा भएको। यति थोरै सिटै कहिले थिएन। अब तैपनि अब उनीहरूको दलको सदस्यहरू मै हुँ भन्ने युवादेखि लिएर वरिष्ठ नेताहरूलाई हेऱ्यो भने तोम शरणम गरेर 5औं पटक शेरबहादुर देउवाले किन प्रधानमन्त्री बनाए? तर पनि उनीहरू दाबी चाहिँ के गरिरहेछन् भने त्यतिखेर पनि मतभार हेर्ने भने त पहिलेको भन्दा त बढेको हो भनेर दाबी प्रस्तुत गर्छन्। यस्ता त राजनीतिमा गर्नेहरूले गर्छन्, स्वाभाविकै हो। त्यसो भएदेखि 7 सालमा बिपीको के 2/3 सरकार बन्ने? जम्मा 38% भोट खसेको, 38%मा 37% जति भोट मात्र नेपाली कांग्रेसले पाएको भनेको मतलब कुल एलिजिबल भोटको 16% जति भोट नेपाली कांग्रेसले पाएर 2/3 को बहुमत भयो। भनेको मतलब आम भोटर्सले त नेपाली कांग्रेसलाई दिएको थिएन नि त। 2/3 भन्दा अहिले किन फुर्ती लाउने त? हामीले त्यसो भन्नु न, कहिले यो ठिक कहिले ऊ ठिक भन्नु बेकार हो। अर्को कुरो चाहिँ कम्युनिस्ट गैर कम्युनिस्ट सरकार भन्नु पनि मलाई चाहिँ त्यसको तुक छैन। किनभने सिद्धान्तमा यिनीहरू कोही पनि कम्युनिस्ट देखेनन्। भन्नु परेको बेलामा यी गैर कम्युनिस्ट पार्टीहरू पनि कहाँ कम्युनिस्ट हुन् यिनीहरू भन्छन्। मलाई पनि यिनीहरू कम्युनिस्ट हो भन्ने चाहिँ छैनन्, खालि स्वार्थी। त्यसलाई भजाएर आम जनतालाई चाहिँ भ्रमित पार्ने। अब नेपालीले चाहिँ कम्युनिस्ट पार्टीले केही गर्ला भन्ने अझ पनि लाखौँ छन्। अब के गर्ने त्यो स्थितिले मात्र हो। अब त्यसैमा चित्त बुझाउँछन् भने ठिकै छ, अर्कोचोटि झन् भोट बढाऊ, सिट चाहिँ घटाऊ, यही मात्र हो। भनेको अब गठबन्धन छ, गठबन्धनले राष्ट्रिय सभा निर्वाचनमा पनि उनीहरूले तालमेल मिलाएका छन्।
एक्लो रूपमा चाहिँ नेकपा एमाले 5 दलसँग प्रतिस्पर्धा गर्न लागिरहेको छ। अहिले हेर्दाखेरि चाहिँ संसदमा शक्तिशाली त नेकपा एमाले नै हो होइन, जति टुक्रिए तापनि अहिले चाहिँ यो सडकमा पनि नेकपा एमाले आफ्नो उपस्थिति जनायो, महाधिवेशनमा पनि त्यो पुष्टि गर्यो, जे जसरी उतार्यो त्यो पुष्टि गरेको छ। कतिले त त्यसलाई ओलिभेसन पनि भनेर व्यङ्ग्य पनि गरे होइन, अरूको अधिवेशनलाई के भन्ने त्यो आफ्नो ठाउँमा छँदै छ। तपाईँले चाहिँ संसदको शक्तिलाई छाडेर हेर्ने हो भने चाहिँ सडकमा नेकपा एमाले नै शक्तिवान हो कि 5 दल नै गठबन्धन नै शक्तिशाली हो? अब एकजुट भयो भने त 5 दलै हो, एकजुट भयो भने। तर धेरैलाई इम्प्रेसन चाहिँ नेकपा एमाले नै हो कि भन्ने छ। पहिलो कुरो उनीहरूले आफ्नो महाधिवेशनको समयमा व्यवस्थापन राम्रो गरे हो उनीहरूको तर्फबाट, मान्छे जसरी पनि जुटाउने भनेर। पैसाको कमी छैन, अम्नीदेखि इत्यादि मैले भनिरहनै परेन, कसरी आयो त्यो जम्मै रकम छ यहाँ, भोलि लगानी गर्ने हो। अनि त्यस कारणले अहिले पैसाको कमी छैन र व्यवस्थापन त सबैलाई परिचालन गरेर मान्छे देखाउँ भन्ने हो। अनि उनीहरूले देखाए। अब त्यो देखाउँदाखेरि कतिलाई त यो नै कति यो त शक्तिशाली नै छ भन्ने जान्छ। तर हामीले के हेर्नुपर्छ भने ऊ प्रतिस्पर्धा गर्न बाध्य भएको हो माइनोरिटी, उसले म तिमीहरूसित मिल्ने होइन एक्लै गर्छु भन्ने त कुरो होइन नि त, त्यसमाथि पनि अप्पर हाउसमा होइन। अब अरूले त मिलिन्जेल गठबन्धन सरकार भइन्जेल त क्लिन स्विपतिरै कोसिस गर्नु त स्वाभाविकै हो, जसले पनि गर्छ त्यो नौलो होइन। र अहिले कमजोर भयो सत्ताको लागि मात्र यिनीहरूले चाहिँ एउटा स्थिर सरकार चाहिँ अब गिर्यो भन्ने छ नि। तर हामीले एउटा है के बिर्सिनु हुन्न भने आफ्नो दललाई काबुमा राख्न नसक्नु नेतृत्वको कमजोरी हो। कहिले माधव कुमार नेपाललाई कहिले कसलाई त्यो दोष दिएर कुनै हालतमा हुँदैन। हुनसक्छ माधव कुमार नेपाल नै त्यहाँभित्र चाहिँ उनको गल्ती हुनसक्छ, गल्ती भयो भने उनले केही मान्छेले त लान सके नि, अनि त्यहाँ विभाजन गरे यहाँ गऱ्यो भने उनीहरूको कुरा हो। आम नेपालीले त तिमीले कन्ट्रोल गर्न सकेन, राम्रो काम भयो भने केपी ओली क्या खेलाडी भन्ने नसकेपछि माधव नेपाललाई दोषिनी हुँदैन, कुनै हालतमा हुँदैन। त्यसैले अहिले आम जनतामा चाहिँ प्रतिपक्ष दलको रूपमा चाहिँ केपी ओलीको नेतृत्वको कम्युनिस्ट पार्टी हो भन्ने छ। र त्यस्तो इम्प्रेसन चाहिँ यो विगत 8-10 वर्ष यता कसैले नि दिन सकेका थिएन, केपी ओलीले नै हो। यो कसलाई त इम्प्रेसन भन्दाखेरि एलिटलाई, धेरै एलिटलाई यो छ। र मैले पनि यो भन्दाखेरि आजकै मितिमा इम्प्रेसन भन्छु नि पटक पटक, इम्प्रेसन चाहिँ केपी ओलीको है भन्ने बन्यो। त्यस्तो त अब प्रतिपक्षी दलको नेताको रूपमा त शेरबहादुर देउवाले कहिले सकेनन् विगत 3 वर्ष 3.5 वर्ष यता। त्यसैले अब अप्पर हाउसमा गठबन्धनकै उम्मेदवारहरूले त्यहाँ करिब स्विप गर्ने अवस्था देखिन्छ। त्यसो भन्दैमा अब आम चुनावको खेल अर्को हो, 1 वर्ष अझ बाँकी छ, 12-15 महिना। अब त्यो 15 महिनाको समयमा सरकार जति कमजोर भयो, डेलिभर गर्न जति सक्दैन, उति नै केपी ओलीलाई फाइदा हुन्छ यदि यही गठबन्धन कायम भयो भने। अनि स्वार्थ के छ भने पुष्पकमलको त सर्भाइभलै अध्यक्ष त नभइकन त गन्दैनन्। अब उनको त मैले यहाँ अहिले फोरम लाइभ पाएँ भनेर दुरुपयोग गर्न नचाहेको, तर उल्लेख त गर्नुपर्छ होइन। त्यो उल्लेख गर्न सक्ने क्षमता भएले त कहिले राजदूत कहिले भिसीतिर मलाई दिएनन् भन्ने गुनासो गर्दिनँ नि। यो बोलेको बापत हो, यहाँहरूले पनि सिर्फ बोलेको बापत है, नत्र यिनीहरू कहाँ मेरा नै एक्सेस छन् भएको। उनले सम्पत्ति उनले र उनका निकटका व्यक्तिहरूले अथाह सम्पत्ति जम्मा गरेका छन्। त्यो मुद्दा लाग्ला भन्ने उनलाई ठुलो डर छ। यति मात्र भन्छु अहिले मलाई। भनेको त्यो चाहिँ एउटै मात्रै पार्टीमा त्यो खालको चाहिँ ढङढङ्गी छ कि अरू पार्टीमा पनि त्यही ढङढङले गर्दाखेरि चाहिँ गठबन्धन चाहिँ अब बलियो बन्छ, गठबन्धन भत्किँदैन, यो गठबन्धनलाई मिलाएरै अगाडि बढाउनुपर्छ भन्ने त्यो खालको उनीहरूले चाहिँ
अभिव्यक्तिहरू बारम्बार भए नि नभए नि गरिरहन्छन्। एमाले अहिले बाहिर इम्प्रेसन एमाले अलि बलियो छ भनेपछि ठुला दुईटा दल मिल्नुहुन्न भन्ने आम जनतालाई छ। त्यस कारणले शेरबहादुरले अरूलाई छोडेर केपी ओलीसित मिलेर आम चुनावमा जाँदैनन् जस्तो मलाई लाग्छ। त्यो नजाने बित्तिकै त एक्लै त सक्दैनन् उनले, अनि यसैलाई निरन्तरता दिन्छन् जस्तो लाग्छ। त्यो दिनको कारणले नै अनि यो गठबन्धन कायम हुन्छ। माधव कुमार नेपाल त यदि केपी ओली र शेरबहादुर देउवा मिल्ने हो भने त स्विप भइहाल्यो। तर माधव नेपाल चाहिँ स्वतन्त्र हुन्छ। स्वतन्त्र त्यो बेलामा चाहिँ उनी एक्लै भयो भने गठबन्धनभित्रै केही न केही इक्वेसन मिल्यो भने जम्मै दल मिल्नु पर्दैन। भनेको यो गठबन्धन चाहिँ 5 राजनीतिक दलमा त अब जनमोर्चाको त कुरै छाडौँ होइन, उनले त आफ्नो तर्फबाट छुट्टै एउटा चाहिँ परिभाषा नि ल्याइसकेको छ। अरू दललाई हेर्दाखेरि यो गठबन्धन चाहिँ बढी मात्रामा चाहिँ कसलाई चाहिएको छ? काङ्ग्रेसलाई चाहिएको छ कि माओवादी केन्द्रलाई चाहिएको छ कि जसपालाई चाहिएको छ? सबैले चाहिएको छ। परिआए अरूले छोड्यो भने देखा जाएगा भन्न सक्ने त नेपाली कङ्ग्रेसै हो। अब शेरबहादुर र उनका टिमलाई के छ भने अस्तिको भन्दा सिट बढाउनु पर्यो, अनि मेरो खस्केको छवि पनि बढाउनु पर्यो। त्यस कारणले सिट त बढाउँ न हाम्रो भन्ने उनलाई छ। अरूको तर नेपाली कङ्ग्रेसै अगाडि छ बलियो चाहिँ यो लटमा चाहिँ। अनि माधव कुमारको त भनिहालेँ, बाँकीको केही उल्लेखै गर्नु परेन। त्यो त हो नै, यसबाट नभए उहाँ रक्षानमा पुगे हुन्छन्, अनि चुनाव खर्च पनि उठाउनु पर्यो। त्यसैले गठबन्धनका सबैलाई छ घुमाइ फिराइ र पुष्पकमललाई पनि उनी एक्लै त हालत के हो त देखिसक्यो। दोस्रो चुनावदेखि नै देखिसक्यो। 64 देखि अहिलेसम्म 70, 74 सम्म 3 चरणको चुनावमा त्यो खालको उनी एक्लै भयो भने त सबभन्दा स्वतन्त्र उनीको दल हुन्छ। त्यसमा जतिसुकै बाहिर जे भने पनि हामीले परिवर्तन ल्यायौँ इत्यादि जे भने पनि उनी को दल सखाफै हुन्छ। तर पनि भन्न छाडेको छैन नि, हाम्रै मुद्दामा अहिले 25 वर्षदेखि 35 वर्षदेखि राजनीति घुमिरहेछ भनेर। होइन हो, अब पञ्चायतकै त 30-31 वर्षसम्म एक छत्र भएर हिँडेको थियो, त्यो भने जस्तै हो नि, हत्कण्ठा हो। तर मुद्दा चाहिँ उनीहरूको चाहिँ अहिलेसम्म पनि कायम रहने त्यही मुद्दामा चाहिँ यो विभिन्न विवेचना त्यसलाई चाहिँ परिभाषा दिन नछोड्ने। तर त्यो मुद्दा बोक्ने पार्टीप्रति चाहिँ जुन खालको चाहिँ एउटा सद्भाव हुनुपर्ने थियो, त्यो सद्भाव चाहिँ बिस्तारै बिस्तारै मर्दै जाने। त्यो मर्नुको कारणले गर्दाखेरि नै गठबन्धन अलिक ढिकाउनुपर्छ, जोड्नुपर्छ, अझ यसलाई मजबुत बनाएर लानुपर्छ भन्ने आशय चाहिँ बारम्बार आइरहेको हो। यो लिमिटेड मान्छेहरूले यो कुरा उठाएको हो, किनभने गएको संविधान तयार गर्दाखेरि आम जनतालाई जम्मा 2 दिन दिए हो सुझाव दिनलाई। यहाँ यो एउटा वडाबाट अर्को वडामा जानलाई गाह्रो मान्ने नेपाली छन्, अनि तैपनि 2 दिनको बिचमा लाखौँ सुझाव आयो। त्यो सुझाव केलाउँदै नकेलाइकन सिल बाँधेर राखेको छ अहिलेसम्म। किन भन्ने त्यहाँ हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ र धेरै जसो भन्ने मध्ये तराईवासी छन्। त्यो सिलबन्दी राखेर किन गरे भने जबरजस्ती ल्यायो त्यो। अब अहिले त्यो बेलामा एकजुट भए होइन यो भएन भन्नु भएन। त्यो सिलबन्दी चाहिँ जलिसक्यो, खरानी भइसक्यो छ, अहिलेसम्म छ। कहाँ छ त्यो? अहिले छ, राखेकै छ ती है। सुझाव लिएको त निर्वाचन आयोगले हो, तर निर्वाचन आयोगले पनि कसैले जिम्मा लाएको हो कि जस्तो छ। अब यहाँहरूको जस्तो खोजी पत्रकारले कहाँ छ भनेर त्यहाँ देखाउनु त देखाउ, सिल बाँध्या त्यति त देखाउँदैन भने त्यहाँभित्र के देखाउँछौ भनेर सूचनाको हकको स्पिरिट अनुसार फोटो त खिच्न देऊ सिल्ला मात्र भन्यो भने न्युज भन्छ भन्ने छ। भनेको त्यो चाहिँ त्यो सिलबन्दी जुन बेलामा चाहिँ आम जनताको चाहिँ एउटा राय सल्लाह सुझाव लिएको थियो, त्यो सिलबन्दीको पोको निर्वाचन आयोगमा छ कि सिंहदरबारमा छ? मलाई सिंहदरबार जस्तो लागेको छ। संसद सचिवालयमा होइन, मलाई सिंहदरबार जस्तो लागेको छ। अब पहिला त संसदै त्यहीँभित्र थियो, अर्को त्यसको फलोअप गरेको छैन। किन मेरो त्यो काम भएन, कहिले कहिले विशेष खोजी भने मात्र, तर पत्रकारले गरे हुन्थ्यो। छन चाहिँ छ, सिलबन्दी नै छ। उनीहरूले ल्याऊ त्यो देखाऊ भनेर त पहिलाका यो
पत्रकार महासङ्घका अध्यक्ष विष्णु निष्ठुरीले निकै कोसिस गरे हो त्यो किन ल्याएन भनेको मतलब आम नेपालीलाई आँखा छारो हालेर ल्याएको हो। अनि अहिले त हिन्दू राष्ट्रको कुरो त सबैले बुझेकै छ। पार्टीभित्र त नेपाली काङ्ग्रेस पार्टीको भित्रै ठुल्ठुला नेताले हिन्दू राष्ट्रको कुरा गरिरहेछन् अघि। अनि एउटा कुरो चाहिँ छिसो दुर गरेको हो राज संस्थाबारे छिसो दुर गर्ने मध्ये नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेसका कम्तीमा 11 जना सांसद भइसकेका पटक मन्त्री भइसकेकाले यो कोरोनाको भित्र अवधिमा नै झन्डै 2 वर्ष यता नै राजासित किन भेटिरहेछन् त राजा ज्ञानेन्द्रसित त भने उनी पनि केही शक्ति हुन लाग्यो कि वा छ भन्ने उनीहरूको मनले त्यो आङ्कलन गरेर गएका छन्। अनि त्यो मुद्दा आउँदाखेरि भित्रभित्र छ। अनि यो आउँदाखेरि पुष्पकमल चाहिँ कमजोर फिल भयो। अनि दोस्रो कुरो आम जनताले ल त्यो बेला रुचाए अरे संविधान यही रुचाए अरे अहिले मन पराएन दिनुपर्छ। एकचोटि दिए भन्दैमा सधैँ दिनुपर्छ त एकचोटि दिए भन्दैमा सधैँ दिने। त्यसैले नेपाली काङ्ग्रेसले त यो मुख्य आन्दोलन 7 सालदेखि 63 सम्म त उसको नेतृत्वमा उसैले दिउँ भनेर यिनीहरू भन्छन्। अनि हामी भोटरले किन भन्छ? तर पुष्पकमल दाहालले त अब चाहिँ संसदबाट हैन सडकबाट नै यो संविधान फेर्ने कुरा पनि आएको कुरा गर्नु उनले भनेर फुर्ती गरे हेरौँ खुट्टीबाट हेरौँ। पहिला त 8.5 वर्ष अरू नेपाली यहाँ मरिरहेछन् नोइडामा बस्या भन्न आफू प्रधानमन्त्री भएर दिल्ली भ्रमण गर्दाखेरि तीकै नेपाली मूलका समूहलाई सम्बोधन गर्दा उनले भने मैले भन्नै परेन। त्यस्तो भन्नेहरू रहले नै त्यो पालेर पोषित गरे उनीहरूलाई यो भन्नलाई गाह्रो छ नि। यहाँ आएर म यो दलमा भएर यो भनेको अर्को समूहमा भनेर मैले भने होइन। यो त होइन भने कहाँ हो हामी के हो भने मात्र नि हुन्छ भन्नै सक्दैनन् भने त्यसको विश्वसनीयता गयो। अनि नेपालीले त मिस्टेक गर्छन् नि। अब 30औं वर्ष भइसक्यो समृद्धि ल्याउने भने आजसम्म किन नभए त? जति साल भयो युवाहरू चाहिँ लो वेज त्यस्तो घाम टट्टिलापुर घाम सहने गरी मध्यपूर्व एसियामा किन गइरहेछन् त? यतिले बताउँछ नि हामी कहाँ गइरहेछौँ। अब त युवालाई ल्याउने रे उत्पादनसँग जोड्ने कुरा पो गरिरहेछन् सधैँ ल्याउँछन्। उहाँ अर्थमन्त्री हुँदाखेरि खतिवडाले उहाँ वर्षको 1 लाख युवालाई नयाँ जब क्रिएट गर्छु भनेको थिएँ। मैले भनेको थिएँ 1 वर्ष होइन 5 वर्ष गरे हुन्छ भने 5 वर्ष आउनु लाग्यो भनेर होला। अनि अमेरिका राजदूत भएर दौडेँ अनि भन्नै पऱ्यो 5औं वर्षमा 5 लाख ल्याउँथे भन्थे होला न। आर्गुमेन्ट गर्नु पनि त त्यही हो। त्यस कारणले डेलिभर गर्न नसक्याले हामी नेपालीले के बुझ्नुपर्छ भने कुनै पनि जुनसुकै होस् पुष्पकमलको दल होस् वा केपी ओलीको होस् वा शेरबहादुर देउवाको आजको 5 वर्षमा एमए पास गरेले संस्थानमा हो भने 5 थर नेपाल सरकारको जागिरमा हो भने सुब्बाको नायब सुब्बाको त्यति 5 वर्षपछि चाहिँ एमए पास गर्यो भने एउटा फ्यामिलीमा एकजनाले चाहिँ पक्कै पाउँछ भन्ने भयो भने यही व्यवस्था ठिक यही गणतन्त्र ठिक। तर यिनीहरूले यो सक्दैनन् भनेर मैले चाहिँ यो काम छैन है राज संस्था फर्काउनु भनेको कारणै यही हो। मैले ठुलो मागेको छैन जाहिर खानले थाहा छ 5 त एमए पास गरेर भनेर नाक खुम्च्याउँछन् है। मैले त 5 त त्यो पनि 5 वर्षपछि है। अब समय सकिएको छ जहाँ जाँदै अब मैले एमसीसी छुन्छु भनेको थिएँ। अब समय छैन यो एमसीसीको विषयले गर्दाखेरि संसदमा त यो विषय अड्किएको छ। संसद अवरुद्ध पनि हुन्छ बेला बेलामा होइन। र अहिले चाहिँ यही विषयले गर्दाखेरि चाहिँ यो गठबन्धन भत्किने सम्भावना छ तपाईँले कति देखिरहनु भएको छ? मैले देखेको छैन। एमसीसी पास हुँदैन होला भन्ने छ। विश्लेषण गर्ने हो नमिलोस् मलाई के आपत र हुँदैन। र जहिले पनि डिफेन्ड विभिन्न किसिमले गरिरहेछन्। यहाँले कमसेकम यो विगत केही समय 1 वर्षदेखि यता कम यो मुद्दा उठिरहेछ ठुला आम सञ्चार माध्यममा जुन उनीहरूको कमजोरी हो। मेरो खालि एउटै छ कि संविधानभन्दा माथि कुनै पनि कर्पोरेसनको नियमावलीले उछिन्न हुँदैन यही मात्र हो। चाहे ग्रान्ट होस् चाहे जेसुकै होस् हामीले पायौँ यो पायौँ भन्ने कुरा आउँदैन। पहिला एउटै मात्र यो समय पनि हाम्रो कमसेकम यहाँले यो अवसर त दिनु हो नि त उठाउनलाई यो भन्नै पर्छ। नत्र अरू व्याख्या गरिरहनु पर्दैन समय अभावले यिनीहरूले सक्दैनन् मिल्दैन। अनि यो मुद्दा कसरी आयो भन्दाखेरि सामाजिक सञ्जाल र सडकबाट आएको। यो सडकबाट आयो अरू मूलधारका आम सञ्चार माध्यममा नियमित रूपमा आएन र एडिटोरियल सहित यो राम्रो हो वा यो खराब हो भनेर पटक आउन सकेर कमजोरी देखियो। हस् यहाँलाई धेरै धेरै धन्यवाद। मलाई यो मञ्च दिनुभयो धन्यवाद। दर्शक उहाँ हुन्थ्यो वरिष्ठ पत्रकार अनि लेखक पनि
राजनीतिक विश्लेषकको रूपमा पनि उहाँ चिनिनुहुन्छ। पी खरेलसँग आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।